हाम्रो विश्वविद्यालयमा हेरौँ, समुदायको तपाईँको कति सदस्यको सम्बन्ध हेरौँ, सबै
छ, त्यसलाई निरन्तरता दिनको लागि हामी सबैको साझा प्रयत्न जरुरी छ। हामी सबैले साझा स्वप्न ठुलो स्वरूप छ। त्यस कारण तपाईँहरूले जुन यो महत्त्वपूर्ण काम गर्नुभयो, पहिलो कुरा त संस्था स्थापना भएर यतिसम्म ल्याइपुर्याउनु भयो, निरन्तर रूपमा हाँकिरहनु भएको छ, चलाइरहनु भएको छ, यो सबभन्दा ठुलो कुरा हो। सँगसँगै आफ्नो पुर्खा पिता पुर्खा पिता सिंहको नाममा जुन पुरस्कार सम्मान सेतको सब स्थापना गरेर आफ्नो परिवारको प्रतिभाहरूलाई प्रोत्साहित गर्न प्रोत्साहित गर्ने जुन काम गर्नुभएको छ, यो अत्यन्त सुन्दर कुरा हो। भएर हामीलाई थुप्रै एकजना बुवाको तपाईँ आठजना नौजना छोराहरू छ भने पनि त्यो एकै खाले नौजना लाउने मात्रै भयो भने त्यो राम्रो देख्दैन। नौजना त्यो हलो जोत्ने मात्रै भयो भने त राम्रो देख्दैन। नौजना त्यो राजनीति गर्ने मात्रै भयो भने राम्रो देख्दैन। त्यो भावको त्यो एक्सपेक्टेसन त्यस्तो हुँदैन होला सायद। त्यो मेरो नौजना छोरा कम्तीमा नौवटा क्षेत्रमा होस्, नौ खाले होस्। एउटा के अरे राजनीति गर्ने होस्, एउटा के अरे खेती किसानी गर्ने होस्, एउटा व्यापारी होस्, उद्योगपति होस्, एउटा खेलकुदमा लागेको होस्, एउटा साहित्यमा लागेको होस्, एउटा गाउने होस्, त्यस्तो फेरि खाले होस् भन्ने नै चाहना हुन्छ भन्ने मलाई लाग्छ। त्यसै राणा छा समाजलाई पनि त्यस्तो अवश्य लाग्छ। कवि साहित्यकार मात्रै होइन, यसै गरी एउटा खेलकुदमा राष्ट्रिय रूपमा तहल्का मचाएर आओस् एउटा राणा छा, त्यसलाई त्यसै सम्मान गर्न पाऊँ। राजनीतिमा एउटा ठुलो नेतृत्वमा पुगोस्, एउटा एउटा नेता बनोस् एउटा राणा छा, उसलाई पनि यसै गरी सम्मान गर्न पाउँ। एउटा ठुलो उद्योगपति बनोस् र सारा राणा छ समाजलाई चाहिँ उसको आर्थिक उन्नतिको लागि त्यो समुदायलाई नै माथि उकास्नको लागि योगदान गर्ने एउटा उद्योगपति बनोस् एउटा राणा छ। कुनै राणा छ भोकै परेको पढ पैसा नपाएर चाहिँ पढ्न नपाएको स्थितिबाट मुक्त गरोस्, त्यस्तो उद्योगपति एउटा राणा छ होस्, त्यसलाई पनि यसै गरी सम्मान गर्न पाउँ भन्ने भावना होला। तर आज साहित्यको क्षेत्रमा विशेष गरी कविताको क्षेत्रमा एउटा राष्ट्रिय रूपमा साह्रै महत्त्वपूर्ण